Hello guys and welcome back to my channel Bangkok Biker Vlogs. आज सन्डे को दिन के राइडहरु गर्न पाइन र आज चिल्ड्रेन्स डे हो भनेर के रे नानीहरुसँग टाइम स्पेन्ड गर्नु भनेर बिहानै मलाई बाबाले भन्नुभयो अन्त आज चाहिँ नानीहरुलाई ल्याएर आएको छु। ज्यादा टाढो जानु पाइन। यही रोहिनीको जो हाम्रो पार्क छ सानो यहाँ आएको छु हो। अन्त गाडीमा आएको छु। वाइफ बसिरहेको छ, सानो नानी सुतिरहेको छ यहाँ हो। यहाँबाट दिचेन उठ्यो ह खै दिचेन ओ दिचेन मर्निङ। अर्को चाहिँ आगो र आगोको नानी चाहिँ यहाँ उयो गर्दैछ हो। दिन चाहिँ दामी रहेछ हौ। अब एकताल चाहिँ यहाँबाट चाहिँ ड्रोन उडाइदिन्छ ल है। वाटर है वाटर फिस फिस चाहिँ कहाँ त फिस छ? फिस छ? जाउँ स्लाइड खेल्नु। तेन्जिङ चढ्दैछ स्लाइडमा। लु जाऊ समातेर चढ्नुहुँदैन त्यसलाई उयो लड्छ। कहाँ ब्यालेन्स हुन्छ त्यस्तो। अब तेन्जिङ एकछिन आइज त मुनि। होइन जुत्ता लाउनु पर्छ। तपाईँ तल आउनु। वाउ कस्तो दामी है। कस्तो छ फेरि भन्छ take a photo. GoPro, take a photo. Drone. Wow. Tiba हेलिप्याड यो बनाइदिउँ है प्राइस यसको।
सो फ्रेन्ड्स सन्डेको दिन चाहिँ आज चाहिँ सबैजना यहाँ चिल्ड्रेन्स डे भनेर रिल्याक्स गरिरहेको छ हो हाम्रो यहाँ दिछेन एकदम खुसी भएर यहाँ हेर्दैछ हो के हो आमा आज यहाँ र ऊ पनि गर्यो त दिछेनले त ए अर्कोलाई हेर न फेरि अर्को फेरि उयो हो आफ्नै तालमा बसिरहेको छु ए चिज बल आइज तेन्जिङ रिल्याक्स गरिदिनु न एकछिन के भयो त के खाएको त्यो चाहिँ त्यो पानी खाएको तैँले नानी ए ए ए सेतो लुगा त मैला भएछ त अन्त सो फ्रेन्ड्स हो चिल्ड्रेन्स डे त भोलि हो तर आज दिछेन र तेन्जिङको चाहिँ हामीलाई अझै मनाइदिएको सन्डे भएर हो हेलो त्यहाँदेखि आजको क्रिकेटको वर्ल्ड कपको फाइनलहरू चाहिँ हामी यहाँ लन्च गर्दैछ हो होइन के भयो त्यो ची ब्याट हाई दिछेन नगर ची नगर हेर्न हौ क्रिकेट हेर्न हौ ब्याट खाना कस्तो थियो प्रीति खाना राम्रो थियो होइन हो है के भन्दैछ यसले सन यस सन क्रिकेटर्सहरू फ्युचरको सब क्रिकेट क्लास गरेर आउँदैछ अब आज बाहिर भइहाल्यो हिजो पनि बाहिरै थियो दुई दिनको छुट्टी बाहिरै बितिहाल्यो इन्जिनियर सो हजुरहरूलाई यो मेरो भिडियो आजको छोटो भ्लग मनपर्छ होला होइन किनभने त्यो फ्यामिलीहरू हामी एकछिन घुम्नु त होइन है अब हप्ताभरि बिचरा नानीहरू फ्ल्याटभित्रै उयो जस्तो हुन्छ के अरे जूको बाँदरहरू जस्तो हुन्छ हो यसो बाहिरतिर पनि निकाल्दै गर्नुपर्छ भनेर चाहिँ यिनीहरूलाई निकालेर चाहिँ यसो आज घुमाएर ल्याएको अब 4 पनि बज्न आँटेछ सो आजको दिन पनि सक्यो होप यु लाइक दिस भिडियो टु प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल टिल देन बाई बाई भन न खै तिमीहरूले त बाई भन्दैन यो पछाडिको उयो मोटेल कहिले बाई भन्दैन बाई भन